यदि हामीले हाम्रो वरिपरि ध्यान दिएर हेर्यौँ भने हामी देख्छौँ आजको मानिस तथाकथित आधुनिकतातिर कसरी निर्मम तरिकाले दौडिरहेको छ। यो हतार र आधुनिक जीवनशैली अंगालेका मानिसहरू क्षणिक वासनाहरू पूरा गर्नको लागि सामाजिक र नैतिकताको सिमानाहरू यसरी नाक्छन् कि मानौ सांसारिक वासनाहरूको प्राप्ति नै सबैभन्दा ठूलो उपलब्धि हो। हाम्रो संसार लुट, भ्रष्टाचार, यौन उत्पीडन, हत्या र धेरै कुकर्महरूले भरिएको छ। धन कमाउनको लागि मान्छे कहाँसम्म खसेको छ। आधुनिक विज्ञान केवल सुख सुविधा जुटाउनमै सीमित भइरहेको छ। धर्म, नैतिकता र विश्व कल्याण जस्ता भावनाहरूको यसमा केही ठाउँ छैन। हामी दिन प्रतिदिन प्रकृतिलाई नष्ट गर्दैछौँ। आजको यो समयमा धेरैभन्दा धेरै आध्यात्मिक मानिसहरूको खाँचो छ। आध्यात्मिकता के हो? यो प्रश्न हामी सबैको लागि धेरै पेचिलो हुन सक्छ। हर एक व्यक्तिको लागि फरक हुन सक्छ यसको परिभाषा। जीवन एक आध्यात्मिक यात्रा हो जसमा धेरै उतार चढाव हुन्छन्। एक आध्यात्मिक यात्राको कहिले अन्त्य हुँदैन। यदि हामी कहिले काहीँ लड्छौँ भने पनि हामी उठ्न सक्नु पर्दछ र हाम्रो यात्रा जारी राख्नुपर्छ। कोही ईश्वरीय भक्तिलाई आध्यात्मको रूप मान्छन् भने कोही निस्वार्थ सेवा भाव नै वास्तविक आध्यात्म हो भन्छन्। तर धेरै मानिस आफ्नो धर्म अनुसार पूजा गर्नलाई नै आध्यात्म ठान्दछन्। त के आध्यात्म त्यही हो जुन प्रचलित परम्पराहरूद्वारा स्थापित गरिएको छ? मलाई त्यस्तो लाग्दैन। यो एक धेरै विस्तृत विषय हो। धेरै महान सन्तहरूको भनाइअनुसार हामी कुनै पनि धर्ममा विश्वास नगरी आध्यात्मिक हुन सक्छौँ। धार्मिक व्यक्तिले आफ्नो धर्मसँग जुडिएका परम्परा र मान्यताहरूको निर्वाहन गर्छ भने आध्यात्मिक व्यक्तिले यसो गर्न भने जरुरी हुँदैन। कतिलाई त यो थाहा पनि नहुन सक्छ कि म आध्यात्मिक छु कि छैन भनेर। र यो पनि सम्भव छ कि हामी आध्यात्मिकताको बाटो हिँड्न केही प्रेरणाको खोजीमा छौँ। आज मैले तपाईँहरूलाई आध्यात्मिक जीवनशैली के हो र आध्यात्मिक मानिसका लक्षणहरू के हुन सक्छन् भन्ने बारे केही कुरा भन्न चाहन्छु। यी एउटा आध्यात्ममा लागेका अथवा आध्यात्मिक मानिसमा हुने या हुन पर्ने कुराहरू हुन्। तपाईँ आध्यात्मिक हुनुहुन्छ यदि तपाईँ दयालु हुनुहुन्छ। करुणा एक विशेषता मात्र होइन, यो एक पूर्ण जीवनशैली हो। दयालु जीवनशैलीले अधिक मनोवैज्ञानिक स्वास्थ्य निम्त्याउँछ किनभने अरूसँग बाँड्ने एक रमाइलो अनुभव हो। यसले हाम्रो दृष्टिकोणलाई आफूभन्दा पर जान्नको लागि परिवर्तन गर्दछ र अरूसँग सम्बन्धको भावना सृजना गर्दछ जसले सकारात्मक भावना उत्पन्न गर्छ र जीवन कल्याणमय बनाउँछ। एउटा राम्रो काम अर्को योग्यको हुन्छ। यसले हामीलाई सन्तुष्टि र कृतज्ञताको आनन्द प्रदान गर्दछ। निर्णयवादी नहुनु। आध्यात्मिक यात्रा तब सुरु हुन्छ जब हामी निर्णायक मनोवृत्ति अपनाउनबाट जोगिन्छौँ। कोही पनि आध्यात्मिक व्यक्तिले न त आफूलाई ठुलो ठान्दछ न अरूलाई सानो।
उनीहरू आफ्नो भन्दा अन्य व्यक्तिको आवश्यकतालाई बढी महत्त्व दिन्छन्। उनीहरू बोल्न भन्दा सुन्नमा धेरै विश्वास गर्छन्। उनीहरू कहिले पनि आफ्ना साथीहरूलाई कठिनाईमा एक्लै छोड्दैनन्। उनीहरू दयालु हुन्छन् र सजिलै अरूलाई क्षमा गर्छन्। उनीहरू पैसा भन्दा मान्छे र अनुभवलाई बढी कदर गर्छन्। सरल कुरामा भन्नुपर्दा आध्यात्मिक व्यक्ति दिन प्रतिदिन आफ्नो जीवनमा दयालु भावनाको सृजना गर्ने प्रयास गर्दछन्। संसारलाई राम्रो बनाउने प्रयास अध्यात्मको सकारात्मकतासँग सिधा सम्बन्ध छ। यदि तपाईँमा केवल आफन्तहरूप्रति मात्र नभएर सबै मानिसहरूको लागि प्रेम फस्टाउँछ भने तपाईँ आध्यात्मिक हुनुहुन्छ। तपाईँ जे पनि काम गर्नुहुन्छ यदि त्यो केवल तपाईँको रुचि मात्र नभएर सबैको भलाइ अन्तर्निहित छ भने तपाईँ आध्यात्मिक हुनुहुन्छ। सकारात्मक परिवर्तन ल्याउने प्रयास एक प्रकारको आध्यात्मिक क्रिया हो। आध्यात्मिक व्यक्तिको लागि मानवता नै सबैभन्दा ठूलो धर्म हुन्छ। उनीहरू अन्य मानिसहरूलाई हाँसेको हेर्न चाहन्छन्। यदि तपाईँले आफूलाई माया गर्नुहुन्छ भने तपाईँ आध्यात्मिक हुनुहुन्छ। यदि तपाईँले आफ्नो अहंकार, रिस, क्रोध, लोभ, ईर्ष्या र पूर्वाग्रहहरूलाई पराजित गर्नुभएको छ भने तपाईँ आध्यात्मिक हुनुहुन्छ। बाहिरी परिस्थिति जस्तो सुकै भए पनि यदि तपाईँ आफै भित्र सधैँ खुसी र आनन्दित हुनुहुन्छ भने तपाईँ आध्यात्मिक हुनुहुन्छ। आध्यात्मिक हुनु भनेको यो बुझ्नु हो कि प्रेमको सुरुवात आफू भित्रबाट हुन्छ। आफ्नो शरीरको ख्याल राख्ने, आफ्नो मनलाई शान्त राख्ने, आफ्नो आत्मिक ऊर्जालाई राम्ररी सञ्चारित गर्न प्रयास गर्ने, यसो गर्नाले हामीलाई आनन्द र बुद्धिमत्ताको प्राप्ति हुन्छ। ज्ञानको खोजी ज्ञानको खोजीले नै मानिसलाई आध्यात्मिकताको तर्फ लैजान्छ। एक आध्यात्मिक व्यक्तिलाई ज्ञान र आत्मिक खोजको भोक हुन्छ। ऊ निरन्तर झन राम्रो व्यक्ति बन्ने प्रयास गर्छ। उनीहरू आफ्नो समय विद्वान र ज्ञानी मानिसहरूसँग बिताउँछन्। उनीहरू सधैँ आफूलाई उत्प्रेरित राख्न कोसिस गर्छन्। आध्यात्मिक हुनुको अर्थ सधैँ उत्तम हुने कोसिस गर्नु हो। वर्तमान क्षणमा बाँच्नु यदि तपाईँ आफैसँग अहिले जे छ त्यसको लागि सृष्टि वा कुनै सर्वोच्च आधिकारिक स्रोतप्रति कृतज्ञता महसुस गर्नुहुन्छ भने तपाईँ आध्यात्मिकतातिर बढ्दै हुनुहुन्छ। आध्यात्मिक व्यक्ति वर्तमान क्षणमा जीवन बाँच्छन्। उनीहरू न अतीतका बन्धनहरूले बाँधिएका हुन्छन् न त भविष्यको सपनामा बस्छन्। भौतिक भन्दा परेको अनुभव गर्नु यदि तपाईँले ब्रह्माण्डका सबै प्राणीहरूमा सर्वोच्च शक्तिको एउटै भाग देख्नुहुन्छ भने तपाईँ आध्यात्मिक हुनुहुन्छ।
यदि तपाई आफूलाई यो सृष्टिको विशालताको अगाडि तुच्छ र शूद्र महसुस गर्नुहुन्छ भने तपाई आध्यात्मिक हुनुहुन्छ। आफ्नो जीवनको जिम्मेवारी आफै लिने। आफ्नो जीवनको जिम्मेवारी लिनु भनेको हाम्रो सोचाइ, भावना, बोली र कामहरूको जिम्मेवारी लिनु हो, किनकि यो सबै मानव अनुभवहरूको संरचना हो। किनभने हामीले हाम्रो विचारहरू, भावनाहरू, शब्दहरू र कार्यहरूद्वारा हाम्रो जीवनको सृजना गर्दछौँ। यदि तपाईलाई बोध छ कि मेरो दुःख, क्रोध, क्लेशको म आफै जिम्मेदार छु भने तपाई आध्यात्मिक हुनुहुन्छ। आध्यात्मिक हुनुको अर्थ तपाईको अनुभवको सतहमा तपाईलाई थाहा हुनु हो कि म आफै पनि मेरो आनन्दको स्रोत हुँ। तपाईं आध्यात्मिक हुनुहुन्छ यदि तपाईं कसैलाई दोष दिनुहुन्न। कृतज्ञ हुनु। जब हामी हाम्रो परिस्थिति अरूभन्दा धेरै राम्रो छ भन्ने देख्छौँ र बुझ्छौँ तब हामी कृतज्ञ हुन्छौँ। र यसको फलस्वरूप कृतज्ञता हामी वरपरका र खाँचोमा परेकाहरूको लागि करुणामा परिणत हुन्छ। कृतज्ञ जीवन निर्वाह संसारमा महत्त्वपूर्ण छ, किनकि हाम्रो निरन्तर खोजीको क्रममा हामी सजिलैसँग हाम्रो अगाडि र हामी भित्र भएको वास्तविक धन सम्पत्तिलाई नदेख्न सक्छौँ। भौतिकवादीहरू अलि कम आनन्दित हुन्छन् किनकि आफूसँग भएका कुराको लागि कृतज्ञ हुनु उनीहरूलाई गाह्रो लाग्छ। आध्यात्मिक पथ निरन्तर तयारी र परिशोधनको यात्रा हो। तपाईँद्वारा गरिनुपर्ने आन्तरिक कार्य वा साधना हो जसको माध्यमबाट तपाईँ आफ्नो जीवनमा भएका भ्रमहरूलाई चुनौती दिनुहुन्छ, जसलाई मेटाउन आवश्यक छ। र यो विशाल, सूक्ष्म, एकीकृत, सहरचनात्मक ब्रह्माण्डसँग आफ्नो सम्बन्धहरूको विस्तार गर्न सकिने शक्तिशाली सत्यलाई आफ्नो जीवनमा भित्राउनुहुन्छ। आध्यात्मिक मार्ग तपाईँको व्यक्तिगत संसार र जीवनका धेरैभन्दा धेरै क्षेत्रमा स्पष्टता, अनुकम्पा र साहसको बढ्दो भावनाको साथ प्रतिक्रिया दिनको लागि निरन्तर तयारी हो। यो आफूभित्र खोज्ने कुरा हो। अध्यात्म केवल कुरा गर्ने वा देखावटी गर्ने विषय होइन। यो आफ्नै रूपान्तरणको प्रक्रिया हो।